नमस्कार युनिभर्सल टेलिभिजनको विशेष प्रस्तुतिमा समृद्धिका लागि शिक्षा विशेष कार्यक्रममा यहाँलाई स्वागत छ म भवानी प्रसाद पौडेल विशेष त नेपालमा प्राविधिक शिक्षाको अवस्था कस्तो छ विद्यार्थीले किन प्राविधिक शिक्षा पढ्ने त्यसमा पनि इन्जिनियरिङमा जानको लागि के गर्नुपर्छ नेपालमा हेर्दै गर्दा लहै लहैमा धेरैजना विद्यार्थीहरूले विभिन्न विषयहरू अध्ययन गर्छन् विशेष त प्राविधिक त्यसमा पनि इन्जिनियरिङ शिक्षाको लागि विद्यार्थीहरूले के कस्तो वातावरण तय गर्नुपर्छ कसरी त्यसका लागि आफूले वातावरण बनाउँदै अगाडि जानुपर्छ र सँगै यसका लागि इन्ट्रान्स पढ्नुपर्ने बाध्यता छ त यिनै विषयमा आज हामी छलफल गर्नेछौँ आजको अतिथि हुनुहुन्छ सनत कुमार गिरी सर पिए का प्रिन्सिपल हुनुहुन्छ सर आफैमा एउटा शालीन सकारात्मक सोचका खानी र साथै स्पष्ट वक्ता हुनुहुन्छ र शैक्षिक क्षेत्रमा लामो समयदेखि लाग्नुभएका शैक्षिक व्यक्तित्व सरलाई स्वागत छ नमस्ते सर सर आराम हुनुहुन्छ सबै ठिक छ केमा व्यस्त हुनुहुन्छ सर अहिले अब यसै हामी प्लस टूमा विभिन्न बच्चाहरूलाई किन इन्ट्रान्स पढ्ने वा पढिसकेपछि सम्भावना कहाँ छ कुन कुन ठाउँमा पोसिबिलिटिजहरू छन् तिमीले कसरी पढ्नुपर्छ भनेर विभिन्न कलेजहरूमा म यो विगत एक डेढ महिनादेखि नेपालभरिको डिफ्रेन्ट कलेजहरूमा प्लस टूको कलेजहरूमा गएर बच्चाहरूलाई किन पढ्ने इन्जिनियरिङ पढ्दाखेरि उसले सम्भावना के छ वा इन्जिनियरिङ भनेको के हो वा यसले प्लस टू पछि इन्जिनियरिङ कति पैसामा पढ्न सकिन्छ नेपाल गभर्मेन्टले अब गभर्मेन्टमा देशमा आवश्यक पर्ने उच्च प्राविधिक जनशक्ति इन्जिनियर उत्पादन गर्नको लागि राज्यले लगानी गरेर पढाइराखेका छ यसमा टोटल 34,000 इन फोर इयर्स चार वर्षको 34,000 इन्जिनियरिङ पढाउँछ यो कुराको बारेमा जानकारी दिने र सरकारी क्याम्पसमा पैसा तिरेर पढ्दाखेरि पनि लगभग 280,000 फोर इयर्स इन्जिनियरिङ कम्प्लिट हुन्छ भने यस्ता धेरै अवसर छन् यस्तै इन्डियन एम्बेसीले जाँच दिन्छ जापानिज एम्बेसीले जाँच दिन्छ विश्वभरि नै राम्रो बच्चाको लागि धेरै अवसरहरू छन् त्यो अवसर तिमी जस्तो विद्यार्थीले पनि लिनुपर्छ भनेर कलेजहरूमा जाने कलेजको बच्चालाई इन्करेज गर्ने त्यसको लागि हामीले तिमीले पहिलादेखि प्रिपेयर गर्नुपर्छ अलिकति प्लस टू पढ्दाखेरि नै बुझेर पढ्ने बानी बसाल्नुपर्छ एन्ट्रान्स भनेको नयाँ चिज होइन प्लस टूकै कुराको सप्लिमेन्ट्री पार्ट हो त्यो एमसिक्यू भनेको टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई हो भन्ने हिसाबले बच्चालाई बुझाउने काममा चलिराखेको छ जस्तो कलेजहरूमा अहिले विशेष गरी विद्यालय नै भनौँ कक्षा 12 पढाइ हुने जति पनि छन् इन्स्टिच्युटहरू तिनीहरू चाहिँ शिक्षालयहरू विद्यालयकै रूपमा लिइन्छ कि त्यहाँ कक्षा 11-12 जुन जहाँ साइन्स पढाइ हुन्छ कि त्यहाँ जस्तो अध्ययन गर्ने जति पनि विद्यार्थीहरू चाहिँ छन् उनीहरूले कि यस्तो खालको सरले भन्दै गरेको त्यो व्यावहारिक शिक्षा पाउँदैन यसको लागि हजुरहरू अहिले जाँदै हुनुहुन्छ हरेक कलेज कलेजमा गएर तपाईँहरू यसरी पढ्नुपर्छ इन्ट्रान्स यो हो यसको लागि यो तयारी गर्नुपर्छ यस्ता कुराहरूमा ध्यान दिनुपर्छ तपाईँहरूको करियर यो हो होइन तपाईँ भविष्यमा यो बन्न चाहनुहुन्छ भने तपाईँ जाने बाटो यो हो भनेर सरले भन्दै हुनुहुन्छ नि सरहरू गएर त्यो काम गरिरहनु भएको छ गाइड गरिरहनु भएको छ यसको मतलब त्यहाँ कलेजमा त्यो खालको व्यावहारिक शिक्षा दिने गरिएको छैन अथवा दिने गरेको पाइँदैन के हो सरलाई के लाग्छ सरहरूको हाम्रो कोर्स कन्टेन्ट र एक्जामिनेसन पोइन्ट अफ भ्यू हामी बच्चालाई पढाउँछौँ हाम्रो कोर्स पनि एकदमै बल्की छ अब हामीभन्दा सिनियर सरहरूले उहाँ कोर्स बनाउनु भएको छ कोर्स यति धेरै ठुलो बनाइदिनु भएको छ बच्चालाई सिकाउने भन्दा पनि बच्चालाई घोकाउने प्रकारको पढाइ छ घोके र एन्ट्रान्स अथवा एमसिक्यू अथवा एप्लिकेसन हुँदैन एप्लिकेसनको लागि बच्चाले बुझ्नै पर्छ मैले के पढेँ मैले पढेको चिज कहाँ प्रयोग हुन्छ मैले कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरा जब बच्चाले बुझ्दैन त्यसपछि बच्चाले राम्रो गर्न सक्दैन र नम्बर त धेरै आएको हुनसक्छ आजकल जिपिएको सिस्टम भएको हुनाले 4x4 जिपिए हुनसक्छ तर उसले बुझेर पढेको छैन भने एन्ट्रान्समा राम्रो गर्न सक्दैन अब एन्ट्रान्सको नर्म नै के भयो भने धेरै मार्क्स भन्दा पनि को बच्चा राम्रो छ अथवा पर्फेक्ट टेक्निसियन बन्न सक्छ त्यसको लागि हरेक कुरालाई बुझेर एनालाइसिस गर्न सक्नु पऱ्यो कुरा बुझ्नु पऱ्यो बुझेपछि एप्लिकेसन युज गर्न सक्नु पऱ्यो अब प्लस टूको कुरा सरले सोध्नुभयो प्लस टूमा पढाइ नहुने त होइन पढाइ त भएको छ धेरै नै पढाइ भएको छ र पढाइ यति धेरै बल्की छ त्यहाँ पढाउने सरले पनि
त्यो हिसाबले आफूलाई अथवा बच्चालाई प्रिपेयर गर्न सक्नुहुन्न. दोस्रो कुरा के छ भने बच्चालाई सम्भावनाको कुरा, बच्चालाई सम्भावना यति छन् यसको लागि तिमीले तयारी हुनुपर्छ भनेर भन्दाखेरि बच्चा ओहो यस्तो रहेछ, फ्रीमा पढ्न पाइँदो रहेछ, मैले पनि त्यो अवसर लिनुपर्छ, यो मेरो पनि अधिकार हो, किनभने राज्यले दिने अधिकार हो, राज्यले त नागरिक सबैलाई बराबर ट्रिटमेन्ट हुन्छ, त्यसकारण मेरो पनि त्यो अधिकार छ भन्ने बच्चालाई जब जागरुक हुन्छ, बच्चा कन्सियस हुन्छ, अनि उसले त्यसको लागि प्रिपेयर गर्छ. र हामीले प्लस टू पढाउने अथवा प्लस टूमा धेरै टिचर्सहरूलाई यो थाहा छैन, यो कुरा जानकारी उहाँहरू राख्नुहुन्न कि कुन ठाउँमा कति पैसामा इन्जिनियरिङ पढाइ हुन्छ. जस्तै पुल्चोक छ, पुल्चोकमा रेगुलर क्याटेगोरिज भनेको छ, त्यहाँ 34,000 चार वर्षको इन्जिनियरिङ पढाइ हुन्छ, त्यसमा केमिकल र एरोस्पेसमा 30,000 एडिसनल लाग्छ, बाँकीमा 34,000 पढाइ हुन्छ. यो कुरा हाम्रो बच्चालाई, हाम्रो प्यारेन्ट्सलाई र कतिजना कतिपय टिचर्सलाई जसले खोजी गर्नुभएको छैन उहाँलाई पनि थाहा छैन. त्यो 34,000 फोर इयर्सको इन्जिनियरिङ भनेको यति सस्तो सानो नर्सरीको बच्चाले पनि पढ्न पाउँदैन अहिलेको अवस्थामा, भनेको राज्यले लगानी गरेर पढाएको छ. किन पढाउँछ त भन्दाखेरि राज्यलाई आवश्यक पर्ने उच्च प्राविधिक जनशक्ति राज्यमै उत्पादन गर्नु पर्यो भने त्यसको लागि राज्यले लगानी गरिरहेछ. कसलाई लगानी गर्छ भन्दाखेरि सबै विद्यार्थीलाई इक्वल ट्रिटमेन्ट, उसले एउटा बास्केटमा राखेर टोटल स्टुडेन्ट नेपाली नागरिक हुनु पर्यो, सबैलाई बराबर ट्रिटमेन्ट गर्छ. त्यसकारण त्यो हिसाबले हाम्रो बच्चाले पनि त्यो अवसर लिनुपर्छ, त्यसको लागि तयारी हुनुपर्छ, र त्यसको लागि अब के गर्ने भन्ने कुरा त बच्चाले तयारी गर्नु पर्यो. बच्चाले म कहाँ पुग्ने भन्ने कुरा त बाटो त पत्ता लगाउनु पर्यो नि, त्यो बाटो उसलाई देखाउने काम हामी जस्तो सर भनौँ न नेपालको सन्दर्भमा हेर्ने हो भने जस्तो अहिले कक्षा 8 नै प्राविधिक शिक्षालयहरू भनेर विशेष गरी सामुदायिक विद्यालयहरूमा त्यो खालको पढाइ 9-12 एकदम 9-12 पढाइ भइरहेको जस्तो 8 उसले पार गरिसकेपछि एकदम 9 उसले त्यो अध्ययन गर्छ एउटा पाटो एकदम. र अर्कोतिर कस्तो छ भने जुन अहिले निजी शिक्षालयहरू जहाँ निजी स्तरबाट सञ्चालनमा आएका शिक्षालयहरू जहाँ 9 र 12 चाहिँ त्यो प्राविधिक शिक्षा दिएको छैन, उनीहरूले जस्तो पढाउँछन् 10 एउटा कोर्स पढाए, 11-12 आएर साइन्स पढाउन सके. सर यति भनिदिनु न सर, एउटा पिएको प्रिन्सिपल हुनुहुन्छ जहाँ 10,000 एउटा सेसनमा विद्यार्थीहरू चाहिँ इन्जिनियरिङको लागि होस्, आइटीको लागि होस्, सिएसआइटीको एउटा प्रिपरेसनको लागि भनेर त्यो विद्यार्थीहरू सरको इन्स्टिच्युटमा आउँछन् अथवा कलेजमा आउँछन् भने त्यो विद्यार्थीहरूलाई सरले यो भनिदिनुहोस् न, यो प्राविधिक शिक्षा भोलि म प्राविधिक शिक्षा अध्ययन गर्छु भन्दै गरेका विद्यार्थीहरू, त्यो सोचाइमा रहेका अभिभावकजीहरू अथवा शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरू जसले समृद्धिका लागि शिक्षा भन्ने जुन विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि एउटा यो वातावरण हुनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ. विद्यार्थीले जब म प्राविधिक शिक्षामा जान्छु भन्यो भने कम्तीमा 9 नै आउँदै गर्दाखेरि यो वातावरणमा जानुपर्छ भनेर जुन सोचाइ हुन्छ नि, अभिभावक पनि क्लियर हुनुहुन्न, विद्यार्थी पनि क्लियर छैनन्, कतिपय सवालमा टिचरहरू पनि क्लियर हुनुहुन्न. सरले एउटा क्लियर गरिदिनुहोस् न त्यस्ता विद्यार्थीहरूको अभिभावक अथवा टिचर साथीहरूको लागि. अब सरले सोधेअनुसार 9-12 पढ्ने कि नपढ्ने अथवा 9-12 पढ्दाखेरि के फाइदा हुन्छ? हजुर, मलाई लागेकोमा राज्यले के गर्न खोजेको हो भने 9-12 पढ्ने विद्यार्थीलाई एउटा टेक्निकल ओभरसियर बनाउनै खोजेको हो वास्तवमा. त्यसलाई इन्जिनियर भोलि पर्सि होला नहोला, होला नहोला भोलि पर्सिको कुरा हो, तर उसले 9-12 पढ्ने बित्तिकै एउटा अर्धदक्ष भन् दक्ष त इन्जिनियर भएपछि होला, त्यसपछि मास्टर पिएचडी गर्दै जान्छ, आजकल जति पढे पनि कमै हुन्छ, तर एउटा यस्तो लेभलको मान्छे जो इन्जिनियरले गर्ने कामभन्दा अलिक तलको काम पनि हामीलाई चाहिन्छ, त्यस्तो प्राविधिक जनशक्ति पनि चाहियो, त्यसको लागि राज्यले लगानी गरेर राज्यले 9-12 राज्यले लगानी गरेर इन्जिनियरहरू कोटा राखेर दरबन्दी राखेर डिफ्रेन्ट सरकारी सामुदायिक स्कुलहरूमा पढाइराखेका छ. र उसको नितान्त उद्देश्य के हो भने 12 एउटा ओभरसियर जनशक्ति उत्पादन गर्ने. पहिला ओभरसियर सरकारी क्याम्पसमै पढाइ हुन्थ्यो, अहिले सरकारी क्याम्पसबाट फेज आउट भइसक्यो, सिटिभिटीको मात्र छ, सिटिभिटीको सबैको लागि एक्सेस नहुन सक्छ, नभएको खण्डमा त्यो डिफ्रेन्ट ठाउँमा अहिले त जुम्ला कालीकोट अछामदेखि लिएर सल्यानतिर सबै ठाउँमा भएको हुनाले त्यहाँको बच्चाले आफ्नै घरमा बसेर एउटा प्राविधिक ज्ञान अप्टेन गरोस्, शिक्षा हासिल गरोस् भनेर राज्यले लगानी गरेर पढाएको छ. अब त्यसपछि उसलाई इन्जिनियर त बन्नु छ, ओभरसियरमै बन्द भएर छोड्नु छैन, आउनुपर्छ इन्जिनियर हुनलाई. इन्जिनियर हुनको लागि एउटा बच्चा
10 सम्म प्राइभेट पढ्यो अथवा कुनै अरु स्कुलमा पढ्यो 11 12 साइन्स पढ्यो त्यसपछि म इन्जिनियरिङ आउन खोज्छु आउने त्यो बच्चाले दिने एन्ट्रान्स र त्यो 9 12 पढेर आउने बच्चाले दिने एन्ट्रान्स एउटै हुन्छ देयर इज नो डिफरेंस हजुर बच्चा जुनसुकै बाटोबाट आए पनि जाने बाटो त्यही हो तर 9 12 पढिसकेको बच्चाले भोलिपर्सी सब ओभरसियरको नेपाल सरकारले सुब्बा बराबरको खोल्दाखेरि 12 क्लास पढेको विद्यार्थीले आयोग दिन मिल्दैन त्यसले 9 12 ले दिन मिल्यो शिक्षा पढेर आयो 9 12 पढेर आयो आयो त्यसले दिन मिल्यो मिल्यो हाम्रो 12 पढेको विद्यार्थीले त्यस्तो ओभरसियरको लोकसेवा खोल्दाखेरि दिन मिलेन त्यति मात्र फरक हो त्यसपछि जुन एन्ट्रान्स लिन्छ आइयुएले अथवा डिफरेंट इन्जिनियरिङ कलेज अथवा पूर्वाञ्चलले छुटाइलेला पोखराले छुटाइलेला तर कुनै पनि एन्ट्रान्स लिने ब्याचलर्स पढ्नलाई लिने संस्थाले त्यो टेक्निकल पढेको छ वा त्यो प्लस टू साइन्स पढेको छ त्यो हेर्दैन मात्र त्यसले के हेर्छ भने प्लस टूमा फिजिक्स केमिस्ट्री म्याथ पढेको छ कि छैन त्यो विद्यार्थीले फिजिक्स केमिस्ट्री म्याथको रिलेटेड कुराहरू आन्सर गर्न सक्छ कि सक्दैन बुझेर पढाएको छ कि छैन इङ्ग्लिस पनि त्यसमा थप छ तर बेसिक हेर्ने भनेको फिजिक्स केमिस्ट्री म्याथ हो त्यो बच्चाले फिजिक्स केमिस्ट्री म्याथ पढेर आएको छ कि छैन त्यो 9 12 पढोस् वा प्लस टूबाट आओस् केही मतलब छैन र 9 12 पढ्नुको नितान्त उद्देश्य के मात्र भयो भने राज्यलाई चाहिने ओभरसियर ओभरसियर देशकै डिफरेन्ट ठाउँमा अब सिटिबिटीको सबै ठाउँमा एक्सेस नहुन सक्छ महँगो पनि हुनसक्छ त्यसकारण राज्यले लगानी गरेर राज्यले त्यसलाई कन्ट्रिब्युसन गरेर डिफ्रेन्ट ठाउँमा प्राविधिक शिक्षा पढाएको छ गाउँ गाउँमा अहिले कलेजहरू स्कुलहरू छन् जसमा 9 12 पढाइ भइरहेको छ त्यसको मेन उद्देश्य भनेको ओभरसियर उत्पादन गर्ने हजुर ओभरसियर पछि माथि जान्छ भने त्यसको लागि पनि बाटो त्यही हो हजुर पढेर आएको छ जाने बाटो त्यही हो एन्ट्रान्स सेम हुन्छ कमन इन्ट्रान्स दुइटैले दिनुपर्छ एन्ट्रान्समा पास गर्नु पर्यो जस्तो सर एउटा भनौँ न इन्ट्रान्सको सवालमा कुरा गर्दै गर्दाखेरि यो इन्ट्रान्स एउटा फेसन हो भन्छ नि के छ कोही इन्ट्रान्स अध्ययन नगर्ने अथवा सरहरूकोमा जस्तो कलेजमा नआउने विद्यार्थी जसले इन्ट्रान्स प्रिपरेसन गरेको छैन उसले के जस्तो जस्तो भन न आइयुई लगायतका इन्स्टिट्युटहरूले लिने जति पनि इन्ट्रान्स एक्जामिनेसन छ त्यो पास गर्न सक्दैन होइन त्यस्तो होइन सर त्यस्तो पास गर्न सक्छ एउटा बच्चाले 12 पढिसकेपछि उसले मैले के गर्ने भनेर जज गरिसकेको छ भने इन्स्टिट्युटमा आएर पढ्नुपर्छ आवश्यकता छैन हजुर उसले नपढेको हुनाले उसले 11 12सम्म धेरै कुरा याद गरेर पढेको छ राम्रो पढेको छैन त्यसकारण इन्स्टिट्युटमा जानु पर्यो तर उसले अहिलेको जमानामा सबै चिज मटेरियल्सहरू छन् सबै चिजहरू छन् कति टेक्निक्सहरू होलान् जस्तै 4 मार्क्स एउटा क्वेसन 4 मिनटमा सल्भ गर्नुपर्ने क्वेसन यहाँ 45 सेकेन्डमा सल्भ गर्नुपर्छ त्यसको लागि त उसले लजिक लगाउन सक्नु पर्यो कहिलेकाहीँ ट्रिकहरू हुन्छन् ट्रिकहरू सिक्नु पर्यो रिजल्टहरूलाई अलिअलि याद गर्नु पर्यो र दोस्रो सबभन्दा बढी इम्पोर्टेन्ट पोइन्ट के हो भने रेसमा भाग लिने बित्तिकै सबैले जित्छन् भन्ने छैन हजुर रेस म कोसँग भाग लिँदैछु भन्ने बडा इम्पोर्टेन्ट हुन्छ मसँग दौड्ने मान्छे एकदमै तकडा तकडा छन् भने मैले पनि कहाँ कहाँ कमजोरी भयो भनेर पत्ता लगाउनको लागि इन्स्टिट्युटमा आउने हो इन्स्टिट्युटमा आउनुको मेन कारण म कोसँग कम्पिटिसन गर्दैछु मैले कम्पिटिसन गर्दाखेरि कहाँ कहाँ कमी भयो त्यहाँ विकली टेस्ट हुन्छ टेस्टमा थाहा पाएछ ओ यो क्वेसनको एन्सर यस्तो भएछ मिस्टेक भएछ मैले यहाँ करेक्सन गर्नु पर्यो डेली बच्चाले करेक्सन गर्छ करेक्सन गर्दै गइसकेपछि केही समयपछि भनेको एक हप्ता डेढ हप्ता दुई हप्ता ए चार हप्ता दुई महिनापछि ओहो मेरो यति कुरा करेक्सन भयो भन्ने कुरा जब बच्चाले जजमेन्ट गर्छ त्यो त्यतिकै नाम निस्कन्छ अब कोही बच्चाले आफै जजमेन्ट गर्यो डेली प्लान गर्यो एउटा प्लानिङ गरेर पढिराखेको छ उसले आफ्ना करेक्सनहरू किताब त लिएर जान्छ किताब त चाहियो मटेरियल चाहियो के पढ्ने भन्ने कुरा त आयो अन्धाधुन्ध पढेर त भएन त्यसकारण इन्स्टिट्युटमै जानुपर्छ भन्ने त भएन सर तर इन्स्टिट्युटमा नगएर पनि बच्चाले पढ्न सक्छ त्यसको लागि टाइम बढी लाग्न सक्छ तर इन्स्टिट्युटमा जाँदाखेरि टिचर्सले गाइड गर्यो टेक्निक पायो टिचर्सले गाइड गर्दाखेरि ओहो यो पढ्नु पर्दो रहेछ यस्तो पढ्नु छिटो हुने भयो थोरै समयमा धेरै पढ्नको लागि इन्स्टिट्युटमा जानु जस्तो गिरीश सर कुरा गर्दै गर्दाखेरि मलाई जस्तो यहाँहरूलाई लाग्दै गरेको चार्ज धेरै यस्ता प्रिपेरेसन गराउने संस्थाहरू चाहिँ छन् ती सबैले के विद्यार्थीहरूलाई एउटा भनौँ न राम्रै टेक्निक दिन्छन् गहन अध्ययनको लागि उनीहरूलाई प्रेरित गर्छन् अथवा एउटा फेसनको रूपमा आओ डिफ्रेन्ट क्वेसन दियो यो प्रिपेयर गर यो टेस्ट दियो ल तिमीहरू प्रिपेयर भयो अब जाऊ भनेर पठाइदिन्छ मैले पनि त्यही अनुभव मैले हामी
2051 सालबाट यो क्षेत्रमा छौ अहिले 28 वर्ष कम्प्लिट भयो मलाई पढाउने सरहरु पनि हामी कहाँ पढाउनु हुन्छ हाम्रो लेभलको हामी छौ र हामी भन्दा जुनियर सरहरु पनि हुन्छ यो टीचिङ लर्निङमा एक्सपीरियन्स सबभन्दा बढी इम्पोर्टेन्ट पॉइंट हो आजकल के भयो भने फर्स्टले भने जस्तै फेसन भयो फेसन के भयो भने दुईटा प्रब्लम सिकायो ट्रिक सिकायो वाह यो त क्या राम्रो रहेछ भन्यो तर फन्डामेन्टल चीज तिर गएको छैन त्यसकारण हामीले हामी जुन काम गर्छौं मैले बच्चाहरुलाई जहिले पनि भन्ने गर्छु कि मैले तिमीलाई 2 महिना पढाएर साइन्टिस्ट बनाउन खोजेको होइन हामीले मात्र तिमीलाई के छ तिमीले 2 वर्ष पढेर आएर गरेका कुराहरु जहाँ जहाँ कमी कमजोरीहरु छन् जहाँ तिमीले बुझेको छैनौ त्यो नबुझेका कुरालाई प्रष्ट पार्न खोजेको हो तिमीले हरेक कुरा बुझेर पढ्नु पर्छ ताकि तिमी नेपाल पढ अमेरिका पढ बेलायत पढ जहाँसुकै जाऊ न फन्डामेन्टल साइन्स त एउटै हुने हो नि नेपालको साइन्स छुटै र अमेरिकाको साइन्स छुटै हुँदैन त्यसकारण हामीले फन्डामेन्टल साइन्स पढाउँछौं हामीले फन्डामेन्टल साइन्समा बच्चालाई इन्करेज गर्छौं बच्चाले पढ्नु पर्छ बुझेर बढ्नु पर्छ भन्ने इन्करेज गर्छौं र सरले भने जस्तो अब फेसन छ र कति जना बच्चाहरु आजकलको बच्चाले बुझेको हुँदैन दुईटा क्वेशन नयाँ गर्नेबित्तिकै ओ यस्तो रहेछ भने त्यो क्वेशन आउँछ भन्ने त ग्यारेन्टी छैन जब बच्चाले बुझेर पढेको हुन्छ क्वेशन जे आए पनि उसले ट्याकल गर्न सक्छ र हाम्रो उद्देश्य के रहन्छ भने हामीले यति वर्ष बस्नुको आशय नै धेरै वर्षदेखि कति बच्चाहरु आउँछन् र मैले पनि बस्दै जाँदाखेरि के भन्छन् सरले यति सालमा पढाउनु भएको थियो भनेर भनेका कुराहरू बच्चाले जब भन्छ बच्चाले अहिलेसम्म याद गरेको छ बच्चाले सफल पनि भएको छ त्यसकारण हाम्रो क्रेडिट भनेको हामीसँग पढेका बच्चाहरूले राम्रो गर्यो र राम्रो गर्न नसक्नेले पनि कम्तीमा फिल गरेर जान्छ कि राम्रो पढाइ भएको थियो मैले राम्रो प्रिपेयर गर्न सकेन भने फिल गरेर जान्छ कम्तीमा हाम्रो उद्देश्य त्यो रहन्छ र अरू अब जस्तो सरको जस्तो प्राविधिक शिक्षाको कुरा गरौँ नेपालमा हुन त हामीले जुन शिक्षा दिइराखेका छौँ अहिले पछिल्लो अवस्थामा आउँदाखेरि एउटा गभर्मेन्टको पनि नारा छ हाम्रो शिक्षा कम्तीमा हाम्रो नेपालमा दिँदै गरेको शिक्षा विज्ञान र प्रविधिसँग जोड्नुपर्छ जुन कुरा उत्पादनसँग गएर डाइरेक्ट लिङ्क अप हुन्छ भन्ने जुन कुराहरू गरेको छ नि सर के पाउनु भएको छ सर त विगत धेरै लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ नेपालमा जुन प्राविधिक शिक्षाको कुराहरू गर्छौँ नि यसको अवस्था कस्तो छ सर अब यसो हेर्दाखेरि त प्राविधिक शिक्षा सरले भने जस्तो उत्पादनसँग डाइरेक्ट हामीले त्यसरी जोड्न सकेको भनेको हामी एकजना दुईजनाले गर्नुभन्दा पनि गभर्मेन्टको पोलिसी हुनुपर्छ गभर्मेन्टले नै म राज्यमा कति इन्जिनियर उत्पादन गर्छु र यो उत्पादन भएको इन्जिनियरलाई कुन कुन सेक्टरमा युज गर्न सक्छु भन्ने पोलिसी हुनु पर्थ्यो गभर्मेन्टको त्यो पोलिसी अलिकति ल्याकिङै देखिन्छ अब एक दुईजनाले गरेको छन् कोही बच्चाले राम्रो गरेको छ कसैले प्रोडक्टिभ काममा गरिराखेका छ त्यो हुनसक्छ हुन्छ नै भइराखेका पनि छन् अहिले पनि बच्चाले गरिरहेका छन् तर समग्रमा हामीले भन्दाखेरि त समग्रमा कुरा गर्दाखेरि समग्रतामा कुरा गर्दाखेरि त्यति राम्रो छैन र हामी आशावादी हुनुपर्छ किनभने हामी नै आशावादी भएनौँ भने भविष्यमा कसरी राम्रो होला र त्यसकारण हामी आशा गरौँ कि भविष्यमा हाम्रो शिक्षा पनि चेन्ज हुनेवाला छ हाम्रो शिक्षाले प्रोडक्सन गरेका ह्युमन रिसोर्सहरू पनि उत्पादनसँग डाइरेक्ट मैले के पढेको हुँ र मेरो शिक्षाले के गर्न सक्छ समाजमा मेरो शिक्षाले समाजमा के गर्न सक्छ र त्यो गरेको कामले उसलाई पनि सर्भाइभ गर्नको लागि सफिसियन्ट होस् र उसले दिएको कन्ट्रिब्युसनले देश विकासको लागि पनि राम्रो पोजिटिभ होस् यो कुरा गिरीश सर अहिले नेपालको सन्दर्भ हेर्दै गर्दाखेरि जब हामी शिक्षाका कुराहरू गर्छौँ प्लस टू पछि लाखौँ विद्यार्थीहरू जस्तो विदेश जान्छन् सर्टिफिकेट बोके विदेश जाने नेपालमा इन्जिनियरिङ छ जस्तो मेडिकल साइन्सको पनि धेरै विधाहरू चाहिँ छन् इन्जिनियरिङका पनि धेरै विधाहरू चाहिँ छन् आइटीको त्यत्तिकै विधाहरूमा पढाइ हुन्छ अरू म्यानेजमेन्ट लगायतका अन्य क्षेत्रहरूमा पनि त्यो खालको एजुकेसन छ हाम्रा युनिभर्सिटीले दिँदै गरेको एजुकेसन अथवा हाम्रा युनिभर्सिटीले जुन कोर्सहरू अफर गरिराखेको छ नि त्यो वास्तवमा सफिसियन्ट नभएर हो अथवा एउटा विद्यार्थीले चाहेको छ नि एउटा म भविष्यमा यो यस्तो टाइपको कोर्स पढ्छु म यस्तो मान्छे बन्छु भनेर सोचिरहेको हुन्छ नि त्यो उसले पाउन नसकेर हो अथवा यहाँ अवसर नदेखेर हो किन विद्यार्थी लाखौँ विद्यार्थीहरू प्लस टू पछि बाहिरिन्छन् सरलाई के लाग्छ सर अब मैले यसमा दुईवटा कुरा भनौँ एउटा सरले भनेको अवसर नदेखेर हो यो पनि हुइम छ एउटा हुइम छ किन नेपालमा पढेर अवसर छैन भन्ने नै हुइम छ एउटा त्यो हुइम मात्र हो जस्तो लाग्छ र दोस्रो कुरा
हाम्रो शिक्षा हाम्रो बच्चालाई हामी एज अ टिचर म पनि मैले बच्चालाई ब्याचलर्स नेपालमा पढ्नु पर्छ भन्ने सिकाउन सकेन एज अ टिचर मेरो पनि कमजोरी हो यो हामीले बच्चालाई के सिकायौँ भने विदेश त यति राम्रो छ जाने बित्तिकै त्यो ठुलो साइन्टिस्टै भइहाल्छ अथवा इन्जिनियरै भइहाल्छ अथवा पढ्दै नपढेर त्यहाँ हुन्छ भनेर हामीले सिकायौँ कमाउने कुरा त एउटा लेभलमा गइसकेपछि सर त्यसले ठुलो सेटिस्फाई गर्दैन जस्तो लाग्छ मलाई मैले मेरो बच्चाहरूलाई यहाँबाट हेरेको र हाम्रो एउटा मेन ड्रब्याक्स भनेको राज्य चलाउने मान्छेले सोच्नुपर्ने हो कि हाम्रो कोर्स बल्की भयो हामीले यति धेरै पढाउँछौँ बच्चाले धेरै कण्ठ गर्नुपर्ने हुन्छ जसले गर्दा बच्चा धेरै पढेर इन्जिनियरिङको हेऱ्यो भने कतिजना पासै हुँदैनन् पासै हुँदैनन् पास रेट धेरै कम धेरै कम छ यसको मतलब हाम्रो सरहरूले इन्जिनियरिङ कोर्स डिजाइन गर्ने सरहरूले बच्चा इनरोल गरिसकेपछि कम्तीमा त्यसले पास हुनुपर्छ राम्रो बेस्ट गर्ने एभरेज गर्ने कम गर्ने डिफरेन्ट क्याटेगोरीमा होला पास चाहिँ हुनुपर्छ कि इनरोल गर्नु भएन इनरोल गरिसकेपछि एभ्री चाइल्ड सुड पास द एक्जाम यो राज्यको पोलिसी हुनु पर्थ्यो पोलिसीमा जानु पर्यो उसलाई कसरी पास गर्न सकिन्छ भन्दा उसको एसेसमेन्टको मार्क्सहरू बढाएर हुन्छ कि उसलाई प्रोजेक्ट दिएर हुन्छ कि प्रोजेक्टमा एक्टिभ गराएर हुन्छ कि एक्टिभ गराउनु पर्यो पास भएन भने अर्को वर्ष त यति गरेर आइज भन्नु पर्यो गरेर आउँछ उसले पास गराउनु पर्यो अब हामी कहाँ के छ भने सबै चिज फाइनलमै गराइदियो फाइनल पासै गर्न सक्दैन उसले त्यस कारण फाइनल बरु कम मार्क्सको लिउँ यो एउटा गभर्मेन्ट पोलिसी चेन्ज गर्नुपर्ने र अर्को कुरा हामीले बच्चालाई हामी टिचर्सले हामी प्यारेन्ट्सले हाम्रो सबै मान्छेले के विचार गर्नु पऱ्यो भने संसारमा कुनै पनि युनिभर्सिटी कुनै बच्चा एक्स्ट्रा अर्डिनेरी छ भने त्यसलाई फ्रीमा पढाउँछ ठिक छ अक्सफोर्डले पढाउँछ कसैलाई एमआइटीमा पढाउँछ कतिजना मेरै बच्चाहरू गइराखेका छन् कसैले नजाऊ भन्दैन एमआइटीमा जान्छ ठिक छ तर एउटा बच्चा ब्याचलर्स पढ्छु भनेर गयो तर के पढ्यो भनेर कन्फ्युज भयो भने भोलि पर्सि न यता न उता हुन्छ त्यो मान्छे त्यतै गायब भएर जान्छ आफ्नो आइडेन्टिटी कुनै बेला 34-35 वर्ष भइसकेपछि उसले आफ्नो अस्तित्व म कहाँ छु भनेर खोजी गर्दाखेरि अस्तित्व नै गुम भएको पाउँछ त्यसपछि त्यो न यता फिर्ता हुन्छ नै त्यस कारण उतै गायब हुन्छ त्यस कारण हामी हाम्रो लेभलको बच्चालाई इन्करेज गर्ने के हो मैले एज अ टिचर सरले अरू सबै टिचरले प्यारेन्ट्सले के हो ब्याचलर्स नेपालमै पढ्नुपर्छ नेपालको कोर्स पनि राम्रो छ राम्रो छ अलिक बल्की बनाएछन् तर राम्रो छ मेहनत गर्नुपर्छ मास्टर्स पिएचडी विदेश जहाँ गए पनि भयो गरिसकेपछि त्यो बच्चा बाहिर पनि बस्न सक्छ नेपालमा पनि उसको लागि मल्टी डाइमेन्सन उसको जहाँ उसलाई सेटिस्फाइड हुन्छ जहाँ उसले बढी एक्सप्लोर गर्न सक्छ मेरो क्यारियर यहाँ बनाउँदा बेस्ट हुन्छ भन्छ त्यहीँ जान्छ ऊ बच्चाले भनेपछि त्यो यसको लागि जो एटलिस्ट ब्याचलरसम्म हाम्रा युनिभर्सिटी अफर गर्दै गरेको कोर्स चाहिँ विद्यार्थीले यहाँ पढ्नुपर्छ देन आफ्टर उसले चाहिँ मास्टर्स पिएचडी अथवा अरू किनभने विश्व एउटा सानो छ ऊ जहाँ पनि जान पाउँछ जहाँ पनि गएर उसले अध्ययन गर्न सक्ने खालको वातावरण हामीले क्रिएट गर्न एउटा वातावरण हामीले बनाइदिन्छ टिचर्स सब स्टेक होल्डर्स मिनिस्ट्री शिक्षा शिक्षासँग सरोकार राख्ने सबै मान्छेले के बच्चाले कम्तीमा ब्याचलर्स पढोस् नेपालमा मैले पनि सरसँग कतैसँग कुरा गर्दाखेरि किन पठाउनुहुन्छ अहिले भने बच्चाले मान्दैन भन्छ बच्चाले किन मान्दैन बच्चाले हामीले कन्भिन्स गर्नै सकेको छैनौँ बच्चालाई त्यसको अवसरहरू देखाउने त्यसको भोलि पर्सिको फ्युचरहरू देखाउने बच्चा भनेको हामी सबैले बुझेको काँचो माटो जस्तै हो भनेर भन्छौँ माटोबाट गाग्रो पनि बनाउन सकिन्छ सुराई पनि बनाउन सकिन्छ तर बनाइसकेको गाग्रोबाट सुराई बन्दैन त्यस कारण एकचोटि गइसक्यो भने गइसक्यो बन्दैन फेरि तर बन्नुभन्दा पहिला उसलाई यस्तो अवसरहरू छन् भनेर हामीले कन्भिन्स गर्न सक्नुपर्छ बच्चालाई त्यसको फ्युचर प्लानहरू देखाउन सक्नुपर्छ बाटोहरू यस्तो यस्तो छन् भन्न सक्यो भने मलाई लाग्छ कि नेपालको ब्याचलर्स पनि राम्रै हुन्छ अहिले अब नेपालमा डिफ्रेन्ट युनिभर्सिटीहरू आएछन् विदेशी युनिभर्सिटीहरू सजिलो छ पास गर्न बच्चाहरू त्यहीँ ओहिरिया छन् जहाँ पास गर्न सजिलो हुन्छ त्यहीँ जाने नै हो म त्यो प्रसङ्ग उठाउँदै थिएँ सरले सरले आफै उठान गर्नुभयो जस्तो अहिले भनौँ न नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि कति हाम्रा युनिभर्सिटीहरूले जुन एभल छन् आङ्गी क्याम्पसहरू होलान् पब्लिक क्याम्पस होलान् यस्तै गरेर सम्बन्धन प्राप्त विभिन्न क्याम्पसहरू चाहिँ छन् उनीहरूले विभिन्न अप्लाइड कोर्सेसहरू इन्जिनियरिङको होस् मेडिकल साइन्सको होस् आइटी क्षेत्रको किरण होस् हस्पिटालिटी लगायतका म्यानेजमेन्टका राम्रा प्रोग्रामहरू चाहिँ नेपालमै हामी पढाउँछौँ भनेर तयार भएर बसेका छन् तर हाम्रा युनिभर्सिटीले त्यो प्रोग्रामहरू सञ्चालन गर्न उनीहरूलाई विश्वास गर्दैन दिँदैन तर विदेशी यस्ता कलेजहरू पनि अहिले नेपालमा छन् विदेशी विश्वविद्यालयको एउटा अफर लिएर आयो प्रोग्राम लिएर आयो नेपालमा अनि त्यसपछि विद्यार्थीहरूलाई चाहिँ त्यहाँनिर
अब न नम्बर अफ स्टुडेन्टमा त्यहाँनिर बेरियर छ न फीको सिलिङमा कहीँ कतै बेरियर छ न क्वालिटीमा कसैले अनुगमन गर्छ भोलि ती विद्यार्थी पढिसकेपछि कहाँ जान्छन् उनीहरूको भविष्य के हो कहाँ छन् के गर्दैछन् त्यतातिर कसैले अनुगमन गर्दैन किन यस्तो अवस्था भयो त्यसलाई चाहिँ रोक्ने र हाम्रा युनिभर्सिटीहरूले चाहिँ नेपालमै अब एउटा भनौँ न सबै भौतिक पूर्वाधारदेखि लिएर ह्युमन रिसोर्स तयार गरेका कलेजहरूले त्यो प्रोग्राम सञ्चालन गर्छु भन्दा यता दिनुपर्ने होइन किन यो अवस्था सरहरूले देखिरहनु भएको छ यसमा सरहरू पनि एउटा लामो समयदेखि शिक्षा क्षेत्रमै लाग्नु भएको छ विशेष गरी प्राविधिक क्षेत्रमा सरहरू हुनुहुन्छ यो आवाजहरू उठान गर्ने गर्नुहुन्न सर यो त उठाउनु हामी त म क्लासमा जाँदाखेरि सधैँ भन्ने गर्छौँ कि तिम्रो शिक्षाले यस्तो नहोस् कि सर्टिफिकेट ल्याएर सर्टिफिकेटले जागिरी दिएन भन्ने नआओस् भन्ने सर्टिफिकेट त छ तर सर्टिफिकेटले जागिरी दिएन सर्टिफिकेटले जागिरी दिने होइन मैले पढिसकेपछि म के गर्न सक्छु भनेर बुझ्नुपर्छ त्यसकारण तिमीलाई त्यो हिसाबको पढ र तिमीले पढिसकेपछि नेपाल सरकारमा लोकसेवा दिनुपर्छ लोकसेवा दिँदाखेरि नेपाल सरकारका नियम कानुनहरू त्यो जेमा जानु छ त्यसका रिलेटेड कुराहरू त जान्नु पऱ्यो नि प्राविधिक शिक्षामा जानु छ प्राविधिक हिसाबले नियम कानुन जान्नु पर्ला नियम अरू त्यसकारण त्यो कुरा तिमीले बुझ्नुपर्छ बच्चाहरूलाई हामीले जहिले पनि भन्ने भाषा यो हो तर अहिले नेपालको कोर्स अलिक बल्की भएको हुनाले अलिक बल्की नै छ र त्यसमा बल्कीभन्दा थ्योरी बढी प्र्याक्टिकल कम जस्तो लाग्छ उहाँ बच्चाहरूले पनि प्र्याक्टिकल कुनै पनि बच्चाले पढिसकेपछि डाइरेक्ट एउटा सिभिल इन्जिनियर भयो र उसले काम सिक्नको लागि दुई चार पाँच महिना लाग्छ नै काम सिक्नको लागि के गर्ने कसो गर्ने भनेर त्यो कुरा काम पहिला नै चार वर्ष पढ्दा पढ्दै उसले कम्तीमा जाने बित्तिकै काम गर्न सकोस् न त्यो प्रकारको एप्लाई गर्न नसकेको कारण पनि होला र मेन यसको कारण बल्की बनायो अब यसको लागि हामीले मात्रै भन्दा पनि मेन एजुकेसन मिनिस्ट्रीको रेस्पोन्सिबिलिटी हो नेपालमा शिक्षा प्राप्त गर्यो र शिक्षा प्राप्त गरिसकेको त्यो बच्चाले कस्तो प्रकारको शिक्षा प्राप्त गर्यो त्यसको इक्विभ्यालेन्ट सिधै दिने कि केही एउटा नर्म बनाएर नदिने भन्ने होइन विदेशी युनिभर्सिटी आउन सक्छन् क्वालिटी एजुकेसन दिन्छन् जो पनि आउन सक्छन् तर एउटा निश्चित नर्म बनाएर निश्चित एक्जामिनेसन प्याटर्न बनाएर त्यो बच्चाले यति गरिसकेपछि मात्र त्यसलाई इक्विभ्यालेन्स दिने भन्ने एउटा नर्म भयो भने त्यो कन्ट्रोल हुन्छ कि अहिले त हेर्दा वर्षभरि भर्नाली राखेको छ जस्तो हप्तामा जम्मा तिन दिन पढाइ हुन्छ त्यो पनि हलमा राखेर पढाइ भएको भन्ने कुराहरू आइराखेको हुन्छ होइन सर अनि फीको सिलिङ छैन कम्तीमा तोकिनुपर्छ अनि नम्बर अफ स्टुडेन्ट भनेर एउटा क्लासमा कम्तीमा एउटा इन्टेक गर्दा यति विद्यार्थी तोकिनु पर्छ होला त्यो कुराहरू पनि छैन यसले गर्दा उता आउँदा हजारौँ विद्यार्थीहरू लिने अनि नेपालमा रहेका युनिभर्सिटीले अफर गर्दै गरेको कोर्समा चाहिँ विद्यार्थी न्यून हुँदै जाने यसले गर्दा त हाम्रा युनिभर्सिटीहरूको अवस्था त भोलि गएर नाजुक हुँदैन सर यतातिर सिरियस बन्नुपर्ने यसको लागि राज्य सचेत बन्नुपर्ने होइन के लाग्छ लाग्छ एकदम राज्य सचेत हुनु पर्यो र स्टेक होल्डर ज जसले हामी युनिभर्सिटी अथवा कलेज युनिभर्सिटी कलेजहरू चलाइरहनु भएको छ उहाँहरूले पनि प्रेसर दिनु पर्यो किनभने हामीले दिएको शिक्षा यदि हाम्रो युनिभर्सिटीको एजुकेसन अथवा कोर्स समय सापेक्ष भएन भने त्यसलाई परिमार्जन गर्नु पर्यो र कसरी समय सापेक्ष बनाउने र एउटा बच्चा हरेक युनिभर्सिटी क्लासमा पढाउने ब्याचलर्स पढाउँदाखेरि एउटै ठाउँमा 700-800 पढाउने होइन हजुर 40 पढाउने 42 पढाउने 35 पढाउने एउटा सेक्सनमा 35 राखेर दुई सेक्सन पढाउने एउटा सिलिङ डिक्लेयर गर्नुपर्छ त्यो सिलिङ डिक्लेयर गरेपछि फी पनि कति लिने सरले भने जस्तै फी कति लिने योभन्दा बढी उसले स्टक अलिक बढी फेसिलिटी दिन्छ फिजिकल फेसिलिटी दिन्छ अरूभन्दा अलि बढी लिएला त्यो कुरा भएन तर फीको लिमिट कति ब्याचलर्स पढ्नलाई नेपालमा कतिसम्म लिमिट लिने यो कुरा भयो भने यसको लागि हाम्रा युनिभर्सिटीहरूले पनि अप्लाइड कोर्सेसहरू हाम्रा कलेजहरूलाई दिने हो भने त्यसमा एउटा ब्यालेन्स बन्ला र अगाडि बढ्नको लागि वातावरण पनि बन्छ हाम्रा युनिभर्सिटीहरूको पनि अस्तित्व जोगिरहन्छ यो एसेन्सियल छ राज्यको दायित्व हो त्यो किनभने राज्यको दायित्व के हुन्छ भने एउटा युनिभर्सिटीलाई कुनै कलेजलाई एफिलिएसन दिइसकेपछि त्यो कलेज बाँच्नुपर्छ एफिलिएसन दिनै भएन दिइसकेपछि त्यो बाँच्नुपर्छ राज्यको दायित्व हो त्यो किनभने त्यो राज्यमा बसिसकेपछि त्यसले राज्यमा कुनै न कुनै हिसाबले कुनै न कुनै तरिकाले कन्ट्रिब्युसन गरिराखेका छ हामी लगभग समयको अन्तमा छौँ छोटोमा सर एक मिनटमै भनिदिनु जस्तो जुन अहिले जुन संस्थामा सर हुनुहुन्छ एज अ प्रिन्सिपल हामीले हाम्रा विद्यार्थीहरूलाई के दिएका छौँ छोटोमा भनिदिनु सर हामीले हाम्रो मेन उद्देश्य के छ भनेदेखि प्लस टू पढेको बच्चा र एन्ट्रान्ससँग ब्याचलर्स पढ्नु जानुभन्दा पहिला बिचमा देयर इज सम ग्याप छ
त्यो ग्यापलाई फुलफिल गर्ने गर्छौँ. एकचोटि हामी पढेको बच्चालाई एप्लिकेसन हिसाबले, थ्योरी हामी डिस्कस गर्दैनौँ, एप्लिकेसन हिसाबले हरेक कुरालाई, हरेक टपिक्सलाई हाउ क्यान यु एप्लाई दिस रिजल्ट, कुनै पनि थ्योरी छ त्यसलाई कसरी एप्लाई गर्न सक्छौँ भनेर हामी प्लस टू पढेको बच्चालाई एन्ट्रान्स दिनलाई लायक बनाउनलाई पुस गर्ने गर्छौँ, इन्करेज गर्छौँ. विद्यार्थीहरू जो एउटा प्राविधिक शिक्षामा जान खोजेको छ तर वातावरण पाएको छैन, अन्यल छ, र यस्ता अभिभावक जीहरू पनि हुनुहुन्छ, आफ्नो छोराछोरीलाई म प्राविधिक शिक्षामा लैजान्छु भनेर सोच्नु भएको छ तर उहाँले पनि त्यो वातावरण पाउनु भएको छैन, अन्यल हुनुहुन्छ, कहाँ जाने, के गर्ने, कुन स्वरूपमा जाने भनेर अन्यलमा हुनुहुन्छ नि, त्यस्ता अभिभावक र विद्यार्थीलाई के सन्देश दिन चाहनुहुन्छ सर? अब सरले भने जस्तै हाम्रो प्यारेन्ट्सहरूले गर्दा भन्दा पनि बच्चाको सेल्फ इन्ट्रेस्टको कुरा बडा इम्पोर्टेन्ट छ. बच्चा म लाइफमा यो गर्छु भनेर पढ्नु पऱ्यो, र सरकारी क्याम्पसमा लगभग नेपालमा 3,000 जनालाई, नेपालमै 3,000 जनालाई मिनिमम कस्टमा गभर्मेन्टमा इन्जिनियरिङ पढाइ भइरहेछ. हजुर, 3,000 जनाभित्र म पनि पढ्नुपर्छ भनेर बच्चालाई इन्करेज गर्ने हो. हजुर, किनभने अब पैसा तिरेर किन पढ्ने, फ्रीमा पढ्न पाइराखेको छ, अधिकारको कुरा हो भने किन पैसा तिर्ने, किन पैसा तिर्ने? त्यो अधिकार हरेक बच्चा, हरेक नेपाली नागरिकको भएको हुनाले प्यारेन्ट्सले पनि, विद्यार्थीले पनि, टिचर्सले सजेसन गर्दाखेरि पनि कम्तीमा सरकारी क्याम्पसमा फ्रीमा पढ्नको लागि एन्ट्रान्स छ, त्यसको लागि तिमीले प्रिपेयर हुनुपर्छ. तिमी 11-12 पढ्दाखेरि नै बुझेर हरेक कुरा अगाडि पढ, केही कमी छ हुँदाखेरि अब कहाँ कम्पिटिसन छ त्यो कम्पिटिसनमा रेस भाग लिनको लागि कम्पिटिटिभ विद्यार्थीहरूसँग अरूसँगै बसेर जाँचहरू देऊ. जाँच दिइसकेपछि हो मेरो लेभल कहाँ रहेछ, लेभललाई जज गर्ने र कहाँ कमी भयो त्यसलाई ओभरकम गर्ने. हस् गिरी सर, सरको व्यस्तताको बिचमा पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण बनाइराखिदिनु भयो. यसको लागि युनिभर्सल टेलिभिजन र यस्तै गरेर समृद्धिका लागि शिक्षा विशेष कार्यक्रमबाट सरलाई विशेष धन्यवाद. धन्यवाद सर, धन्यवाद. हस्त बिच समयको अन्तमा छौँ. विशेष गरी प्राविधिक शिक्षामा जान चाहने विद्यार्थीहरूले अहिलेदेखि नै कहाँ जाने, कुन स्वरूपमा जाने र भविष्यमा म के बन्ने भन्ने विषयमा एउटा गहन अध्ययन गर्नुपर्छ. लहै लहैमा कुनै पनि विषय छनौट गर्ने वातावरण नबनोस्, यो महत्त्वपूर्ण भनाइका लागि आजका अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ. हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन. धन्यवाद.